दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विविध विषयमा विविध व्यक्तित्वहरूसँग संवाद गर्ने क्रममा आज हामी नेपाल औषधि उत्पादक सङ्घका महासचिव विप्लव अधिकारीसँग छौँ। उहाँसँग हामी नेपालको औषधिको अहिलेको अवस्था र यो औषधि उद्योगलाई थप अगाडि बढाउन आगामी दिनमा गर्नुपर्ने कामका विषयमा संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले आर्थिक मन्दी भनिएको छ, जताततै उद्योगहरूलाई अझ बढी होला छ हैन। नेपालका औषधि उद्योगहरूले चाहिँ यो आर्थिक मन्दीको चुनौती चाहिँ कस्तो भइराख्नु परेको छ? अब देशभरि नै आर्थिक मन्दी, विश्वभरि नै आर्थिक मन्दीको परिस्थितिमा नेपाली औषधि उद्योग चाहिँ अछुतो रहन सक्दैन। हजुर। यहाँ पनि अब धेरै प्रकारका समस्याहरू छन् बजारमा। हजुर। सबैभन्दा ठुलो समस्या भने त ब्याङ्किङ प्रणाली, त्यो तल हाम्रो चाहिँ खुद्रा पसलदेखि लिएर थोक पसल र उद्योगीसम्म पनि त्यो खालको समस्याहरू परेको छ। हजुर। आर्थिक मन्दी मात्रै भएन हाम्रो देशमा चाहिँ, त्यो आर्थिक मन्दी सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले लिएर आएको नीति, नेपाल सरकारले ल्याएको नीतिको कारणले गर्दाखेरि उद्योग धन्दा लगायत कुनै पनि व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था रहेको छैन। औषधिको पनि त्यस्तै छ। हिजोको दिनमा कुनै औषधि एउटा सानो खुद्रा पसलले आफूसँग भएको सामानको 70-80% चाहिँ लोन ब्याङ्कबाट लिन सक्ने परिस्थिति थियो। आज त्यो परिस्थिति चाहिँ नेपाल सरकारको नीतिको कारणले 20-25% झरेको छ। यस्तो आर्थिक मन्दीको समय, ब्याङ्कको ब्याज दर बढेको समयमा राष्ट्र ब्याङ्कले ल्याएको यो नीतिको कारणले गर्दाखेरि हामी उद्योगी पनि त्यही पीडामा हो। एउटा खुद्रा व्यवसायीको मैले किन भनिरहेको छु भने उहाँहरू अझ धेरै मर्कामा हुनुहुन्छ, हामी उद्योग पनि त्यति नै मर्कामा छौँ। तर उहाँहरूको पीडा भनेको खुद्रा सानो व्यवसाय गर्नेलाई त यति समस्या परेको अवस्था छ भने ठुलो व्यवसाय गर्ने मान्छेहरूलाई अत्यन्त धेरै चाहिँ अप्ठ्यारो परेको अवस्था हो। अहिले औषधि उद्योग अनिवार्य रूपमा चल्नुपर्ने उद्योगमध्ये भयो होइन। खाद्य उद्योग जस्तै औषधि उद्योग पनि चल्न पर्यो। त्यो चल्नका लागि सरकारले अहिले औषधि उद्योग जस्ता अनिवार्य जो अत्यावश्यकीय सामग्रीहरू उत्पादन गर्छन् त्यस्ताका लागि कस्तो नीति लिनुपर्ने थियो? स्वाभाविक त अब नेपाल सरकारले लिएको नीति हामीले मान्नुपर्ने हुन्छ, तर यसलाई क्रमिक रूपले चाहिँ बिस्तारी गरेर लिएर जानुपर्ने थियो। हामी औषधि उद्योगको कुरा गर्ने हो भने हामीले लगभग यो देशलाई आवश्यक पर्ने 9 महिनाको लागि सामान स्टक राख्छौँ। 3 महिना बजारमा स्टक रहन्छ, जुन हामी चाहिँ त्यसको पैसा पनि लिँदैनौँ। 3 महिना हाम्रो चाहिँ क्रेडिट साइडै रहन्छ। 3 महिना हाम्रो होलसेलमा रहन्छ र 3 महिनाको लागि हामी चाहिँ गोदाममै सामान राखेर बसेका हुन्छौँ। 9 महिनाको लागि हामीले तयारी गरेर बसेको अवस्था हुन्छ। अहिलेको सरकारको नीति हेर्ने हो भने 25% मात्रै चाहिँ हामीलाई वर्किङ क्यापिटल लोन दिने अवस्था छ, जसको कारणले गर्दाखेरि आजको दिनमा हामी 2 महिना 3 महिनाभन्दा बढी औषधिको मौजात राख्न नसक्ने अवस्थामा पुगेका छौँ। त्यसैले हामीले राष्ट्र ब्याङ्कलाई पनि यसको बारेमा आग्रह गरेका छौँ। उहाँहरूले पनि भित्री रूपमै यसलाई बुझिसक्नु भएको पनि छ। अर्थ मन्त्रालयमा पनि गएर हामीले यसको बारेमा धेरै लबिङ गरिसकेका छौँ। तर औषधिको संवेदनशीलता र यसको परम्परालाई चाहिँ नेपाल सरकारले बुझिदिन जरुरी छ। उद्योगका हिसाबले हामीले आयात प्रतिस्थापन गर्ने पनि भनेका छौँ। औषधिमा पनि हामीले पहिलेदेखि नै आत्मनिर्भरको कुरा धेरै समयदेखि उठायौँ। तपाईँसँग यस विषयमा पनि पटक संवाद गऱ्यौँ। हाम्रो औषधि नीतिले नै 2051 सालदेखि नै हामीले 80% हामी पुर्याउँछौँ भन्ने त्यति बेलाकै लक्ष्य थियो। अहिलेसम्म आइपुग्दाखेरि हामी कहाँ पुग्यौँ औषधिमा? हाम्रो आत्मनिर्भर कति हो? हामी कति प्रतिशत नेपाली औषधिले बजार धानेको छ? अब विगत तपाईँको 4-5 वर्षको चाहिँ डेटा हेर्ने हो भने लगभग हामी अहिले एभरेजमा भन्ने हो भने 48% चाहिँ नेपाली औषधिहरू चलेको अवस्था छ। हिजो कोभिडको समयमा केही तल गएको अवस्था हो, तर अहिलेको सालाखाला हेर्ने हो भने अहिलेको अवस्थामा हामी चाहिँ यो अघिल्लो वर्षको हिसाबमा कुरा गर्ने हो भने 50%को हाराहारीमा चाहिँ नेपाली उत्पादनहरूले चाहिँ बजार ओगटिसकेको अवस्था हो। तर एकदमै सोच्नुपर्ने कुरा भनेको चाहिँ हिजो हामीले हेऱ्यौँ, नाकाबन्दीको समयमा हेऱ्यौँ, भूकम्पको समयमा हेऱ्यौँ, औषधि यो देशमा कति अभाव भयो। विदेशबाट बाहिरबाट औषधि नआउँदा हाहाकार हुने अवस्था आयो। कोभिडको समयमा भारत सरकारले 26वटा औषधि रोक्ने निर्णय गर्दाखेरि सबै पसलमा, औषधि पसलमा चाहिँ मानिसहरूको लाइन भयो। प्यारासिटामल लगायत धेरै औषधि पाइँदैन कि, हामी कार्डियक डायबेटिक औषधि पाउँदैनौँ कि भनेर सबैले स्टोर गरेर राख्नुभयो त्यो समयमा।
भनेपछि मान्छेलाई एक हिसाबको त्रासदी वातावरण रहन्छ। तर हामी नेपाली उद्योगहरूले त्यो समयमा हरेक समयमा देशलाई अप्ठ्यारो पर्ने बेलामा औषधिको सहज आपूर्ति गरेका छौँ। यसको मतलब के हो भने औषधि भन्ने पदार्थ स्वदेशमै बन्नुपर्छ। यदि हामी सामूहिक रूपमा भारतलाई अप्ठ्यारो पर्यो, चीनलाई अप्ठ्यारो पर्यो, बेलायतलाई अप्ठ्यारो पर्यो भने हरेक देशले पहिलो हेर्ने चिज भनेको औषधि अरू देशलाई दिन सक्दैन उसले। त्यो समयमा यो देशमा औषधि बन्ने क्यापेसिटी हामीले डेभलप नगर्ने हो, औषधिमा हामीले चाहिँ आत्मनिर्भर नगराउने हो भने त्यो परिस्थितिमा यहाँ हामी औषधि अभावमा मर्ने अवस्था हुनसक्छ। त्यसकारणले बरु बन्दुकको गोली नभएर यो देश काहीँ सिद्धिनेवाला छैन, कोही जनता मर्नेवाला छैन। तर औषधिको एउटा गोली भएन भने मान्छे अकालमा मृत्यु हुन्छ। यो संवेदनशीलतालाई सबैले बुझ्न जरुरी छ। हामीले अब नेपाली औषधि उद्योगलाई आत्मनिर्भर बनाउनका लागि सरकारले उनीहरूको उत्पादित सामग्री खरिद गर्ने नीति लिन पर्यो। यसमा अहिले हामीसँग सबैभन्दा ठुलो ब्याकअप नेपाल सरकारसँग भनेको स्वास्थ्य बिमा हो, जहाँ सरकारले ठुलो मात्रामा औषधि खरिद गर्न सक्छ र त्यो स्वास्थ्य बिमाभित्रका औषधिहरू नेपाली औषधि उद्योगको चलाउ भन्न पनि त्यो नीति पनि लिन सक्छ। स्वास्थ्य बिमामा यो विषयमा तपाईँहरूले केही सरकारसँग लबिङ गर्नुभयो वा सरकारले केही नीति लिएको छ नेपाली औषधिहरू त्यहाँ समेट्नका लागि? स्वास्थ्य बिमाको नियम हामीले नियम पनि हेऱ्यौँ, ऐन पनि हेऱ्यौँ, निर्देशिकाहरू उहाँहरूले जारी पनि गर्नुभएको छ। तर नेपालमा यही छ विडम्बना, सबैभन्दा ठुलो कुरा चाहिँ नेपालमा यत्रो ठुलो स्वास्थ्य बिमा कार्यक्रम लिएर आइयो, तर त्यसमा स्वदेशी उद्योगीहरू कसरी अट्न सक्छन् र उनीहरू कसरी प्रोत्साहित हुन सक्छन् भन्ने कुरामा अगाडि बढ्न सकेको छैन। आज पनि बिमाको दर चाहिँ सामान्य बजार मूल्य जस्तो दर छ, तर आन्तरिक रूपमा खरिद गर्दाखेरि 20% 10%मा खरिद गर्ने, त्यही स्तरको औषधिहरू प्रयोग गर्ने र तपाईँको चाहिँ बिक्री मूल्यमै चाहिँ बिक्री गर्ने र बीचमा चलखेल गर्ने प्रवृत्ति स्वास्थ्य बिमामा अत्याधिक धेरै छ। अहिले गर्नुपर्ने के हो, नेपालमा स्वास्थ्य बिमा ल्याउँदाखेरि जुन कार्यक्रम सञ्चालन गर्ने बेलामा त्यहाँ चाहिँ ड्रग थेरापेटिक कमिटी गठन गरेर त्यो डिटिसीले चाहिँ भनेका औषधिहरू चाहिँ खरिद गर्नुपर्ने परिपाटी राख्नुपर्ने अवस्था छ। त्यस्तो अवस्था नराख्ने हो र अहिलेको जस्तै विकृत गर्ने हो भने सरकारले गरेको लगानी पनि जनताले सही रूपमा उपयोग गर्न नसक्ने र सरकारको पैसा पनि बिचैमा चाहिँ बिलाउने अवस्था छ अहिलेको, जुन त्यो अवस्थाले हामीलाई जस्तो बुझिने गरी भन्नुपर्दाखेरि तपाईँहरूसँग थोरै मूल्यमा औषधि लिने अनि आम जनमा चाहिँ महँगोमै बेच्ने भनौँ न, त्यो अझ सरकारलाई दाबी गर्ने हो, त्यो भुक्तानी दाबी गर्दाखेरि चाहिँ महँगोमै गर्ने, ठुलो मात्रा त्यो बिचमा रह्यो नाफा। कसले लिन्छ त्यो नाफा? एकदमै ठुलो छ। अब यो कसले लिन्छ त अब मैले ठ्याक्कै भन्न सकिनँ, तर हामीले स्पष्ट रूपमा भन्नुपर्छ यो सरकारको कार्यक्रम हो, यसमा नेपाली उद्योगलाई कसरी जोड्न सक्छ सरकारले हामीलाई जोड्नुपर्छ र प्रष्ट रूपमा भन्नुपर्छ हामीसँग 2 रुपियाँमा खरिद गरेर स्वास्थ्य बिमा कार्यक्रममा 8 रुपियाँमा बेच्ने परम्पराको अन्त्य गर्नुपर्छ। भनेको तपाईँसँग 2 रुपियाँमा खरिद गर्यो भने सरकारले भुक्तानी गर्दाखेरि पनि त्यही आसपासमा गरोस्, वा तपाईँहरूबाट किन्दाखेरि नै त्यो खालको मार्जिन स्वास्थ्य बिमाले त्यो कायम गरोस् कि यतिमा किन्दा औषधि उद्योग पनि जोगिन्छ अनि सरकारको भुक्तानी पनि कम हुन्छ भन्ने त्यो बाटो तय गरोस् भन्न खोज्नु भएको? बिमा कार्यक्रममा यस्तो हो, सबैभन्दा सरल कुरा भनेको बिमा कार्यक्रम र हामीले स्वास्थ्य मन्त्रालयले एकै ठाउँमा राखेर हेर्न सक्दैनौँ। यो संसारभरि नै बिमा कार्यक्रम र हेल्थ मिनिस्ट्रीको कुरा चाहिँ डिफ्रेन्ट हुन्छ। यो सरकारको छुट्टै निकाय हो, यसले छुट्टै रूपमा नै प्रस्तुतिकरण गर्नुपर्छ। अहिले हामी के गरिरहेका छौँ, हामी हस्पिटलमै राख्छौँ, हस्पिटलमै चेकअप गराउँछौँ, हस्पिटलमै पैसा दिन्छौँ र हस्पिटलबाटै चाहिँ हामी स्वास्थ्य बिमाका औषधिहरू पनि उपलब्ध गराउँछौँ। हामीले विश्वास गर्न सक्नु पर्यो। यो देशमा रेजिस्टर भएका झन्डै 20-21 हजार फार्मेसीहरू छन्। ती फार्मेसी मध्येमा स्ट्यान्डर्ड फार्मेसीबाट चाहिँ औषधि खरिद गर्न सक्ने वातावरण बनाउनु पर्यो। इमर्जेन्सी क्रिटिकल केयरका औषधिहरू हस्पिटलले उपलब्ध गराउने, तर जनरल चाहिँ सामान्य प्रकारका औषधिहरू लगायत सामान्य घरमा बसेर औषधि चाहिँ प्रयोग गर्ने औषधिहरू चाहिँ स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत औषधि पसलबाट उपलब्ध गराउनु पर्यो। यो गर्दाखेरि र खरिद प्रक्रियामा पनि स्वदेशी औषधि उद्योगसँग यहाँ नेपालमा उत्पादन हुने औषधिहरूको खरिद मूल्य तय गर्ने र त्यो तय गरेको मूल्य अनुसार चाहिँ खरिद गर्ने। अब स्वास्थ्य बिमा कार्यक्रममा पनि कति औषधि चाहिन्छ भन्ने यकिन हुँदैन। एभरेजमा औषधिको यकिन त कम्प्लिटली गर्न सकिँदैन, एभरेजमा हामीले त्यो भन्न सक्छौँ होइन। तर स्वदेशमै उत्पादन हुने भएको कारणले गर्दाखेरि हामीसँग पनि मौजा रहने कारणले गर्दा उपलब्धतामा केही समस्या नहुने हुँदा
स्वदेशी औषधि उद्योगबाट सिधै दरभाव कायम गरेर खरिद गर्ने प्रक्रिया लिने र पेमेन्ट गर्दाखेरि बरु होलसेल मार्फतबाट, किनभने धेरै ठाउँमा पुर्याउनु पर्ने हुन्छ बिमा कार्यक्रमका औषधिहरू पनि 77 जिल्लामै पुर्याउनु पर्छ। अब मलाई लाग्छ यो वर्षभित्र 77 जिल्लामै बिमा कार्यक्रम लागू पनि हुन्छ होला हैन। 77 जिल्लामा पुर्याउनको लागि होलसेल चाहिँ हाम्रो थोक विक्रेताहरू छन्, उनीहरू मार्फतबाट चाहिँ औषधि लिने र पेमेन्ट चाहिँ के अरे नेपाली औषधि उद्योगलाई गर्ने, दरभाव पनि त्यही अनुसार गर्ने अवस्था भयो भने स्वास्थ्य बिमामा औषधिको विकृतिहरू हट्न सक्छ। हामीले नेपालका औषधि उद्योगलाई आत्मनिर्भर बन्नका लागि भनेर 2074 सालमा 30 प्रकारका औषधि आयातमा त्यति बेला रोकेका थियौँ क्यारे स्वास्थ्य मन्त्रालयले त्यो निर्णय गरेको थियो। त्यसले तपाईँहरूलाई कति लाभ मिल्यो होइन त्यसपछिका दिनहरूमा, र अहिले पनि फेरि के औषधिहरू हामीले फेरि पनि नेपालमै आत्मनिर्भर हुने गरी उत्पादन गर्न थाल्यौँला कि कति प्रकारका औषधिहरू फेरि पनि आयातमा हामीले रोक लगाउँदाखेरि नेपालको के अरे स्वास्थ्य क्षेत्रमा असर पर्दैन? 2074 साल जेठ 20 गते हजुर चाहिँ नेपाल सरकारले निर्णय गरेको छ। नेपाल सरकारले निर्णय गरेर केही प्रकारका औषधिहरू चाहिँ विदेशबाट नल्याउने, त्यस्ता प्रकारका औषधिहरू विदेशबाट आयात भइरहेको छ भने नेपाली कम्पनीमा बनाएर चाहिँ बजारीकरण गर्न दिने भन्ने खालको नीतिहरू पास भएको थियो। तर त्यो लागू अहिलेसम्म पनि भएको अवस्था छैन। हजुर तपाईँले केही प्रस्ताव गर्नुभएको थियो केही वर्ष अगाडि, जस्तो एक आत्मनिर्भर हुन सक्ने भनिएका 55वटा औषधिहरू कच्चा बजारमा ल्याउने नीति बनाउने होइन, त्यसपछि निर्यातका लागि सरकारले वातावरण बनाइदिने, तेस्रो भन्सार सहज बनाइदिने, र चौथो औषधि अनुसन्धानका लागि लगानी गर्नुपर्ने। यो तपाईँको भनाइ थियो 1-1.5 वर्ष अगाडिको। यस विषयमा केही कुरा भयो स्वास्थ्य मन्त्रालयसँग? तपाईँले राखेका यी 4वटा मध्ये कुनै विषयमा केही सकारात्मक पहल अगाडि बढ्यो? सबैभन्दा ठुलो कुरा चाहिँ आत्मनिर्भरको कुरा हो। यो देशमा उद्योग चल्नको लागि केही हिसाबले आधारभूत संरक्षण नगर्ने हो भने भारत र चीनको बिचमा बसेर हामी उद्योग धन्दाको कुरा गर्न सक्दैनौँ। उद्योग धन्दाको कुरा नगर्ने हो भने रोजगारीको कुरा गर्न सक्दैनौँ। हामी रोजगारीको बारेमा हामी रोजगारी गराउँछौँ, हामी यति रोजगार दिन्छौँ भनेर भाषण गर्छौँ, तर भएका उद्योग संरक्षण नगर्ने हो भने रोजगारीको वातावरण बन्नै सक्दैन। औषधि जस्तो उद्योगलाई त नेपाल सरकारले संरक्षण गरेर अगाडि लग्न सकेको वातावरण छैन भने अरू उद्योगको हालत तपाईँ आफै चाहिँ सोच्न सक्नुहुन्छ। औषधि भनेको त अति आवश्यक चिज हो नि, मान्छेको जीवनसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ असर पर्ने खालको चाहिँ चिजवस्तु हो नि औषधि भनेको त। यस्तो औषधि जस्तो पदार्थमा त सरकारले क्लियर नीति लिन सकेको छैन भने अरू उद्योगको हालत के होला? त्यही भएर रोजगारी सृजना हुन सक्दैन र आत्मनिर्भर हुन अत्यन्त जरुरी छ। यो आत्मनिर्भरको बहस मात्रै होइन, हामीले यसलाई चाहिँ अहिले बोलीमा भन्नुहुन्छ भने हरेक चाहिँ मन्त्री आउनुहुन्छ, हरेक चाहिँ प्रधानमन्त्रीले पनि देशलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ औषधिमा भन्नुहुन्छ, हरेकचोटि चाहिँ सरकारले नीति कार्यक्रम लिएर आउँछ, हरेक कार्यक्रममा औषधिमा आत्मनिर्भरको लागि हामी पहल गर्छौँ भन्नुहुन्छ। तर नीतिगत रूपमा लेख्ने काम मात्रै भयो, कसरी गर्ने हो, यसलाई कसरी अगाडि बढाउने हो, कुन कुन औषधि यो देशमा बन्छ र विदेशबाट कुन कुन औषधि ल्याउनु पर्दैन अथवा ल्याउनु पर्छ भन्ने कुराको यकिन डाटा सबभन्दा पहिला स्वास्थ्य मन्त्रालयले निकाल्नु पर्यो। स्वास्थ्य मन्त्रालयले यसअघि पनि एउटा तथ्याङ्क निकालेको थियो, 55वटा औषधि चाहिँ हामी लगभग आत्मनिर्भर छौँ, बाहिरबाट ल्याउनु पर्दैन भनेर। आफैले डाटा त निकाल्यो, तर उसले त्यो रोक लगाउन नसक्नुको कारण चाहिँ तपाईँहरूसँग आत्मविश्वास नभएर हो? होइन, स्वास्थ्य मन्त्रालयमा त्यो कमिटी चाहिँ त्यो चाहिँ उद्योग विभागले गरेको एउटा सर्वेक्षण थियो। हजुर, त्यो सर्वेक्षणको आधारमा चाहिँ 55वटा औषधि चाहिँ यथेष्ट रूपमा नेपालमै उत्पादन हुने र विदेशबाट ल्याउनु नपर्ने, र ती औषधि चाहिँ विदेशीको भन्दा नेपाली औषधिको चाहिँ बजार त्यसको चाहिँ धेरै मात्रामा रहेको, 70% भन्दा बढी बजार चाहिँ कुमा हिस्सा चाहिँ नेपाली उद्योगहरूको रहेको र विदेशबाट ल्याउन आवश्यक नदेखिएको भनेर 55 प्रकारको लेखिएको थियो। मेरो नेपाल सरकारसँगको आग्रह 30 होला, 55 होला, 100 होला, 20 होला, 5 होला, कुन कुन औषधि यो देशलाई आवश्यक पर्छ, कुन कुन विदेशबाट ल्याउनुपर्छ र कुन कुन स्वदेशमा नै उत्पादन हुन सक्छ भन्ने कुराको अध्ययन गर्न जरुरी छ स्वास्थ्य मन्त्रालयले। सबैभन्दा पहिलो कुरा त्यो अध्ययन गरेर राख्ने मात्रै पनि होइन, नेपाल सरकारले गरेको डिसिजन लागू पनि नगर्ने र अब अध्ययन गरेर त्यसलाई तत्काल लागू गर्नको लागि मलाई जतिसम्म लाग्छ अहिलेको हाम्रो स्वास्थ्य मन्त्रालयको नेतृत्व माननीय मन्त्रीज्यूले योचोटि एकदमै राम्रो काम पनि गर्नुभएको छ। हरेक वर्ष विदेशबाट चाहिँ तपाईँको 30वटा 40वटा विदेशी कम्पनीहरू चाहिँ यो देशमा आवश्यक छ कि छैन नहेरिकन चाहिँ भित्राइने कार्य गरिन्थ्यो।
तर अघिल्लो वर्षको बजेटै ल्याप्स भए पनि कुनै पनि चाहिँ विदेशी औषधि उद्योगहरू निरीक्षण गर्न नजानु भन्ने निर्देशन गरेर उहाँले अघिल्लो वर्ष कुनै पनि कम्पनी विदेशी कम्पनीलाई देशमा भित्राउन दिनु भएन। त्यो उहाँले स्वदेशी उद्योगको लागि गर्नुभएको एउटा राम्रो कदम हो। तर मन्त्रीज्यूले त्यति गरेर मात्रै नै पुग्दैन, मन्त्रीज्यूले अझ धेरै गर्न बाँकी छ, किनभने उद्योग विकास गर्नुपर्ने कर्तव्य उहाँहरूको पनि हो। र उहाँले गर्नुपर्ने अर्को कुरा भनेको एउटा तत्कालै चाहिँ कमिटी गठन गर्नु पर्यो। यो देशलाई चाहिने औषधि नेपाली उद्योगहरूले कति बनाउँछन् र विदेशबाट कति आयात गर्न अति आवश्यक छ, त्यसको एउटा डाटा तयार गर्नु पर्यो र त्यो अनुरूपै हाम्रा उद्योगलाई विकास गर्ने हो कि अब नयाँ आउने उद्योगहरू चाहिँ नेपालमा नबन्ने औषधिहरूमा चाहिँ लगाउनको लागि प्रोत्साहन गर्ने हो कि के गरेर चाहिँ स्वदेशलाई चाहिँ औषधिमा आत्मनिर्भर बनाउन सकिन्छ, त्यो हिसाबको कदम उहाँहरूले चाल्न जरुरी छ। जस्तो हरेक वर्ष हामी आत्मनिर्भर औषधिमा हुने, नेपाललाई बनाउने, आयात प्रस्तावन गर्ने भन्ने कुरा त हाम्रो नीतिमा छ, हामी त्यो कुरालाई जोड दिइरहेको पनि हुन्छौँ। तपाईँले अघि उल्लेख गरे जस्तै यहाँ डाटामा अर्को के देखिन्छ भने हरेक वर्ष विदेशी औषधि कम्पनीहरू नेपालमा भित्रिने क्रम पनि जारी छ। कहाँनिर यो विरोधाभास चाहिँ कहाँनिर भयो, जसले गर्दाखेरि हामी यताकालाई प्रोत्साहन गर्ने पनि भनिरहेका छौँ, आयात रोक्ने पनि भनिरहेका छौँ र फेरि पनि विदेशी कम्पनीहरूको बोलबाला बढ्दो पनि छ? होइन, यो अलिक फरकै हिसाबले सोध्छु म, किनभने यहाँ राष्ट्रियताको कुरा पनि आउँछ। हामी अहिले स्मल भोल्युममा 5 वटा नयाँ इन्डस्ट्रीहरू आइरहेछ, इन्जेक्टेबलै 5 वटा नयाँ इन्डस्ट्री आइरहेको छ। तर यो अघिल्लो वर्ष होइन, त्योभन्दा अघिल्लो वर्ष चाहिँ 22 वटा चाहिँ विदेशी कम्पनीहरू भित्राइयो। यो देशमा स्मल भोल्युम चाहिँ चल्न सक्छ, इन्जेक्टेबलहरू चल्न सक्छ भनेर आएका हुन् नि ती कम्पनीहरू। अब 22 वटा कम्पनी, नेपालमा 5 वटा कम्पनी ल्याउनको लागि 10 वर्ष लाग्यो नेपाली उद्योगलाई। एकैचोटि 22 वटा भित्राइयो भने भित्राइसक्यो त्यो, अब योचोटि फेरि निरीक्षणमा गएको भए अर्को 22 वटा त्यस्तै खालका कम्पनीहरू भित्रिन्थे। यसरी भित्राउने भने स्वदेशी उद्योग चल्दैन नि। हामी भएकालाई रोक्न पनि नसक्ने, नयाँ मोलिकुलमा नेपालीहरू चाहिँ जाँदाखेरि, नयाँ औषधिमा नेपालीहरू जाँदाखेरि पनि विदेशी कम्पिटिटर बढाइदिने अवस्था हो भने त भोलिको दिनमा उद्योग धन्दा चल्न सक्ने अवस्था रहँदैन। जस्तो अब उपभोक्ताका हिसाबले हेर्दाखेरि चाहिँ विदेशी बढाउँदा उपभोक्तालाई सजिलो पर्ला भनेर पनि सरकारले त्यो नीति त लिएला नि त सँगसँगै कम्पिटिसनमा। त्यसमा कम्पिटिसनमा त हजुरहरू पनि त्यो अनुसार खरो त उत्रिनु पर्ला नि त, त्यो एउटा विषय चाहिँ होइन। हामी कम्पिटिसनमा खरो नै छौँ। हजुर, किनभने मूल्यको हिसाबको कुरा गर्नुहुन्छ भने नि हामी भारतको भन्दा माथि मूल्य राखेर कुनै पनि औषधिहरू व्यापार गरिरहेका छैनौँ, हामी त्यो कम्पिटिसनमा पनि छौँ। गुणस्तरको कुरा गर्नुहुन्छ भने नि हामी गुणस्तरमा अब्बल भइसकेका छौँ। झन्डै 2 अरबभन्दा बढीको औषधिहरू हामी चाहिँ विदेशी निर्यात गर्न सुरु गरिसकेका छौँ। हजुर, भनेपछि अब अब्बल त हामीले प्रमाणित गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई, किनभने स्वदेशमा मात्रै होइन, अब विदेशमा पनि हामीले प्रमाणित गरिसकेको अवस्था छ। यसलाई अझ बढावा गर्न सकिन्छ नेपाल सरकारले यसमा ध्यान दिने हो भने। जस्तो म त्यहीँ आउँदै थिएँ, नेपाली औषधिको अन्तर्राष्ट्रियकरण पनि जरुरी होला तपाईँहरूलाई अझ नेपालको औषधि बजार फस्टाउनका लागि। त्यसका लागि जस्तो 2 अर्बको अहिले तपाईँले भन्नुभयो, कति सम्भावना छ नेपालको औषधि अन्तर्राष्ट्रियकरण गर्न सकिने? हामीसँग एकदमै धेरै सम्भावना छ। कि एउटा सानो मैले भने 2 अरबको औषधिहरू चाहिँ विदेश निर्यात हुन सुरुवात भएको भन्ने मैले एउटा सानो डेटा मात्रै भने। हजुर, यो त सुरुवात हो नि त। यसमा त गभर्मेन्टले हामीलाई कुनै प्रकारको प्रोत्साहन गरेको छैन। हामी गभर्मेन्टले हामीलाई धेरै चिज पनि माग्दैनौँ। हामी यसको प्रवर्धनको लागि औषधि प्रवर्धन बोर्ड भनेर एउटा बोर्ड गठन गरिदिनु पर्यो, जसले चाहिँ हाम्रो एमबिसी मार्फत औषधि पनि हाम्रो सम्भावनाको क्षेत्र हो, हाम्रो निर्यातमूलक चाहिँ उत्पादन हो भन्ने कुरालाई चाहिँ विदेशमा पनि प्रचार गरिदिनु पर्यो र विदेशमा भएका चाहिँ ठुला इभेन्टहरूमा चाहिँ हाम्रो पार्टिसिपेसन गराइदिनु पर्यो र नेपालमै चाहिँ ठुलो इभेन्ट गर्नको लागि हामी बायर्सहरूलाई बोलाएर नेपाल सरकारले हामीलाई सहयोग गर्ने हो भने ठुलो इभेन्टहरू गर्न सक्छौँ, जसले गर्दाखेरि त्यो लगानीले गर्दाखेरि हामी सजिलै निर्यातको वातावरणहरू चाहिँ तय गर्न सक्छौँ। यहाँ भएको हाम्रो नियामक निकाय, स्वास्थ्य मन्त्रालय, हाम्रो परराष्ट्र मन्त्रालय, उद्योग मन्त्रालयले सहकार्य गरेर त्यस्तो प्रकारको बोर्ड राख्ने हो भने, बनाउने हो भने एकदमै धेरै सम्भावना छ। दक्षिण एसिया औषधिको लागि प्रचुर सम्भावना भएको नै क्षेत्र हो। तपाईँ भारत हेर्नुहुन्छ भने तेस्रो चौथो नम्बरमा पर्छ। बङ्गलादेश अहिले तपाईँ हेर्नुहोस् 140-42 वटा राष्ट्रमा चाहिँ उसले निर्यात गर्छ भने हामी झन् धेरै गर्न सक्छौँ। हामीसँग त्यो सम्भावना छ
र त्यसको लागि सरकारले हामीलाई बुझ्न पर्यो यो निर्यातमूलक हुनसक्छ, औषधिमा चाहिँ भोलिको भविष्य छ भन्ने कुरा सरकारले हामीलाई बुझिदिनु पर्यो। जस्तो यसरी हेर्दाखेरि निर्यातमूलक हुनका लागि अब हामीसँग एउटा कुरा त होला, एक दुईवटा कुरा त होला, तर कच्चा पदार्थ विदेशबाट नै धेरै ल्याउनु पर्ने भएपछि निर्यातमा हामीलाई त्यत्रो ठुलो लाभ नहोला भन्ने पनि होला नि। जस्तो कच्चा पदार्थका हिसाबले हामीले कसरी त्यो अरूसँग कम्पिटिसन गर्न सक्छौँ? यस्तो छ, अब तपाईँले यो डाटा सुन्नु भने औषधिमा जहिले पनि के हुन्छ भने हाम्रो चाहिँ निर्णायक तहमा बस्नुभएका मानिसहरूले के भन्नुहुन्छ भने आफ्नै कच्चा पदार्थ भएको मात्रै, मैले त्यही भनेर नेपाल सरकारका मानिसहरूले बुझ्नुपर्ने, सम्बन्धित निकायका मानिसले बुझ्नुपर्ने कुरा भनेको औषधिको लगभग 80% कच्चा पदार्थ चीनमा बन्छ। विश्वकै चाहिँ कच्चा पदार्थ मध्येमा 80% कच्चा पदार्थ चीनमा बन्छ। कच्चा पदार्थ त्यो चाहिँ कच्चा पदार्थ किनेर लिएर गएर केही मात्राका प्युरिफिकेसन गर्ने देशहरू छन्, तर कच्चा पदार्थ नै सम्पूर्ण रूपले उत्पादन गर्ने देशहरू एकदमै कम छन्। आजको दिनमा पनि 82-83% औषधिको कच्चा पदार्थ भारतले पनि चीनबाटै खरिद गर्छ। बङ्गलादेशमा पनि तपाईँको लगभग 70-72% चाहिँ कच्चा पदार्थ चीनबाटै खरिद हुन्छ र अन्य केही विदेशी राष्ट्रहरूबाट पनि खरिद गर्ने प्रक्रिया हुन्छ। त्यही भएर यो औषधि भनेको त अत्यन्त संवेदनशील प्रविधियुक्त पदार्थ हो नि त। औषधिको र मेटेरियल भनेको त जे केही पनि हुनसक्छ, तर त्यसलाई औषधिको रूपमा बनाएर प्रमाणित गरेर रोगलाई निको पार्ने अवस्थासम्म लिएर जानुपर्ने चिज हो। यो हाइली टेक्निकल चिज पनि हो। त्यसकारणले यसको कच्चा पदार्थको उत्पादनबाट देशलाई फाइदा हुनेवाला छैन। हाम्रो बजारै कत्रो छ। हामी चीनको विश्वले त सकेको छैन चीनले गरेको कच्चा पदार्थ उत्पादन गरेको कच्चा पदार्थसँग कम्पिट गर्न भने नेपालले कच्चा पदार्थ उत्पादन गरेर कम्पिट गर्न सक्ने अवस्था छैन। केही कच्चा पदार्थमा हामी लगानी गरेका छौँ अहिले, जुनमा चाहिँ भाइबल छ, प्रोजेक्ट पनि चल्नु पर्यो, उद्योग पनि सञ्चालन हुन सक्नु पर्यो। कच्चा पदार्थ उत्पादन गर्न तर बजारीकरण गर्न नसक्ने भने त्यो उद्योग सस्टेन पनि हुँदैन, नाफामूलक पनि हुनु पर्यो। त्यो नाफामूलक हुने चाहिँ केही प्रकारका कच्चा पदार्थको तयारीमा हामी छौँ। नेपाली 1-2वटा उद्योगहरू स्थापना भइसकेका पनि छन्, तर समग्रमा भन्नुपर्दाखेरि सम्पूर्ण कच्चा पदार्थ बनाउने राष्ट्र कुनै पनि छैन। हस्, यहाँलाई संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।